Hello everyone, welcome to Taste and Travel. आज म तपाईहरुलाई लिएर आएकी छु मनलाई एकाग्र गरी लोभ, द्वेष, मोह, चिन्ताबाट मुक्त आफूभित्र एउटा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्ने ठाउँमा। अहिले म आएकी छु ओशो तपोवनमा। यहाँ हुने विभिन्न क्रियाकलापले हामी आफ्नो जीवनमा धेरै राम्रो परिवर्तन ल्याउन सक्छौं। आउनुस् हामी पनि बुझौं ओशो तपोवनलाई। Every human being is a Buddha with the capability of unconditional love and enlightenment. This is accumulation of the ability of every individual when one responds rather than reacts to life. This guiding principle of Swami Osho Rajneesh can be sensed in the behavioral tranquility of every individual that seek solace in the confinements of Osho Tapovan in Kathmandu. काठमाडौँको बाहिरी छेउमा रहेको ककनी जाने मार्गमा नागार्जुन वनको बीचमा ओशो रजनीशका विश्वास र शिक्षाहरूलाई प्रतिबिम्बित गर्दै ओशो तपोवन रहेको छ। एक नाफाविहीन आध्यात्मिक गुठीको रूपमा मानव जीवनका गुणहरूलाई बढावा दिनु ओशोको सपना थियो। ओशो तपोवनमा तपाईहरुले धेरै इन्स्पिरेसन कोटेशन्सहरु देख्न सक्नुहुन्छ and you will really enjoy reading them. सोही सपनालाई साकार पार्न शारीरिक र मानसिक रूपमा जीवनका हरेक तनावहरूलाई मेटाउने कार्य यसले गर्छ। आध्यात्मिकतालाई भौतिक जीवनसँग जोड्ने ओशोको जीवनी यहाँ प्रतिबिम्बित भएको छ। As one enters its confinement, one is immediately drenched with a sensation of tranquil compassion for others. As one is greeted with empathy by the people lounging in Osho Tapovan, a bubble of a different world. It does take a little while to comprehend the happiness emancipating from the devotees to this ashram. Being a layman that is confined with innumerable concerns of everyday life, it does take a certain willingness to comprehend the aura of communal content that can be seen among the devotees here. हामीहरुले यसलाई कम्युन भन्छौं, जहाँ सन्यासीहरु एक साथ मिलेर बस्छन्। यो उहाँको एक्सपेरिमेन्ट थलो हो कि मान्छे जाति, भाषा, आर्थिक विभेद सब त्यागेर एक थरीको लुगा लाउने, एक थरीको खाना खाने, एक थरीकै आवासमा बस्ने एउटा स्पिरिचुअल कम्युनिजम भन्नुस् यसलाई, आध्यात्मिक साम्यवादको यो प्रयोग हो। यसको नाम त्यसकारणले हामीले कम्युन भन्छौं। हामी सँगै बस्छौं, सँग जस्तो बुद्धले बनाउनु भएको थियो। But as one starts intermingling with the people and observes the various rituals here, amazingly, one does also sense serenity and certain joviality creeping onto one. अन्तर्मनको पूर्ण स्वतन्त्रतालाई प्रमुखता दिँदै स्वामी ओशो रजनीशले हरेकका चाहनालाई हृदयदेखि स्वीकार्नुपर्छ र यसलाई दबाउनुहुन्न र मतलब नगर्नुहुन्न भन्ने कुरा विश्वास गर्नुभयो र सोही अनुरूप प्रवचन गर्नुभयो। जो कोहीले पनि एक आन्तरिक रूपान्तरणका लागि आफ्ना देखावटी व्यवहारहरू त्याग्न सक्नुपर्छ र एक वैज्ञानिकले चाहिँ प्रष्ट हुनुपर्छ, साथै गम्भीरताले भरिपूर्ण इमानदार हृदयले युक्त हुनुपर्छ भन्ने नै आध्यात्मिक गुरुका सिद्धान्तहरू हुन्। जे बोल्छौ त्यो गर भन्ने दर्शन ओशोका सिद्धान्तले व्यक्त गर्छन्। Not only confined to traditional themes, eclectic music that emancipates during these celebrations clearly demonstrate the renouncement of rigidity and formality as stereotyped during such celebrations in an ashram.
इन्ट्रेस्टिङ पनि थियो। हजुर हजुर अनि कस्तो यसको बारेमा के भन्नुहुन्छ? यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अलिकति बारमा डान्स गर्ने र रेस्टुरेन्टमा गएर डान्स गर्ने र अरू तपाईँको फिल्मी उहरूमा ऱ्यापमा डान्स गर्ने त्यो चाहिँ अलिक फरक खालको र तपाईँलाई चाहिँ भोइलेन्स ल्याउने खालको हुन्छ भने होइन। त्यसमा चाहिँ कुनै प्रेम पनि कुनै प्रेम र ऊ चाहिँ झल्केको जस्तो लाग्दैन होइन। आनन्द चाहिँ मान्छेलाई क्षणिक हुन्छ भने चाहिँ यो यहाँ जुन डान्स हुन्छ र यहाँ जुन मान्छेले नाच्छ त्यो चाहिँ एउटा परमात्माको ग्रेसले र होइन उसलाई चाहिँ अब यो ओशोको कृपाले चाहिँ यहाँ मान्छेले चाहिँ होइन धेरै बेरसम्म डान्स गर्न सक्ने नथाक्ने होइन। उसको फेसमा नै अनुहारमा पनि चमक आउने र डान्स गरेपछि उसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो हप्ता दिनको जति पनि स्ट्रेसहरू छ त्यो चाहिँ उसले डान्स गरेर हाँसेर यहाँ एकछिन बिताएर चाहिँ उसले चाहिँ आफ्नो त्यसलाई चाहिँ रिलिफ गर्न सक्छ कि। The celebrations and dancing rituals here are a celebration of life itself. Some of Osho Rajneesh's commandments: love is prayer, life is now and here, live wakefully, do not swim, float, can be seen echoed in the jubilant body movements of the devotees as they sway in unison to the electric music during such celebrations. Hands outstretched, bodies swaying in utter enrapture of the moment, an expression of bliss and respect for fellow devotees are the traits that clearly reflect the immense passion for life and love that the followers nurture among them. तपोवनलाई हामी एउटा ध्यान केन्द्रको रूपमा लिन्छौँ। यहाँ आएर ध्यान बस्नाले हामी आफ्नो मन मस्तिष्कलाई शान्त पार्न सक्छौँ र यसले गर्दा हामीलाई एउटा सकारात्मक ऊर्जा प्राप्त गर्न मद्दत पुर्याउँछ। ओशो तपोवन प्राकृतिक सौन्दर्यताको हिसाबले पनि एकदमै धनी रहेको छ। यहाँका नृत्य र विधिहरूको एक पटकको अवलोकनले मात्र पनि यस्तो आनन्दमा हरेक झुम्दछन् र प्रभावित हुन्छन्। शरीरलाई स्वतन्त्रतामा डुबाऊ र नै सर्वोच्च आनन्द प्राप्त हुन्छ भन्ने ओशोको वचन वास्तवमै यी नृत्यहरूले पुष्टि गर्दछन्। साथै यी नृत्यहरूका साथमा मौन ध्यानलाई अवलोकन गर्न पाउनु यहाँ पाइने अर्को आनन्द हो। आफैले ध्यान नगरे पनि ध्यान गरेको देख्दा पनि अन्तर्मनको यात्रा स्वतः गर्न सकिन्छ। जो कोही पनि अब आफ्नो जीवनमा परिवर्तन चाहन्छ, एउटा पैसाबाट समाजबाट अलि छुट्टै किसिमको बेग्लै मजा लिन चाहनुहुन्छ। अब पैसा मात्र भएर पनि हुँदैन, लाइफ भने के हो कसो हो आफ्नो बारे आफूलाई जिज्ञासा भइरहेको छ। त्यो कहाँबाट हामीले सिक्ने थाहा पाउने र एउटा छुट्टैको जुन चिज हामीले एउटा चाहिँ यो दुनियाँमा अब हामी त आयो नि, कहाँबाट आयो के हो कसो हो र कसरी चाहिँ यो हामी अन्त कसरी के हो धेरै प्रश्नहरू हुन्छ नि हाम्रो। तपाईँ ध्यान गर्न थालेपछि अलिअलि त्यो चिजबाट बिस्तारै बिस्तारै तपाईँलाई आफसे आफ प्रश्नको उत्तर आउँदै जान्छ भित्र आत्माबाट र धेरै कुराहरू हामीमा एउटा समाजबाट सानो कुराहरूबाट हामीमा चिन्ताको एउटा विषय जहिले पनि चुनिरहेको हुन्छ नि। जब तपाईँ ध्यान गर्न थाल्नुहुन्छ त्यो चिन्तालाई बिस्तारै बिस्तारै तपाईँले बिर्सिँदै जान्छ कि तपाईँले त्यसले बिस्तारै हराउँदै जान्छ, त्यो मतलब आफसे आफै हट्छ। The International Commune Osho Tapovan has been founded and nurtured with great care through the years by Swami Anand Arun, who is an intimate disciple of Osho and the coordinator of Osho Tapovan. During his visit to Nepal, Osho had directed him to build a communal center just outside the city but close to it, so that it could be easily accessible to devotees. Finally, upon observing the hills of Nagarjuna forest, where the Buddhist saint Nagarjuna had meditated and attained enlightenment, the place that we know now have come to know as Osho Tapovan was formed. ओशो तपोवनमा तपाईहरुले धेरै रुम्सहरु देख्न सक्नुहुन्छ। सो तपाईहरु यहाँ बस्न आउँदाखेरि यु क्यान बुक रुम्स हियर। अहिले ओशो तपोवनमा साझा कोठाहरू, डोमेट्रीहरू, डिलक्स कोठाहरू, ओशो सम्बन्धित भव्य पुस्तकालय र 200 जनाका लागि ध्यान र 500 जनाका लागि प्रवचनका निम्ति ध्यान हल रहेको छ। यो आचार्य रजनीशको समाधि स्थल हो। यहाँ हरेक दिन मानिसहरू आएर ध्यान बस्ने गर्छन्। ओशो तपोवनमा ओशो समाधि छ, जहाँ परम गुरु ओशो अस्तु राखिएको छ। ओशोको भाव स्वयंमा लिन यो जतिको पवित्र स्थान अन्य छैन। यसैले यो स्थान यहाँको सबैभन्दा सम्मानित स्थान हो। आत्मिक गुरुका साथमा हुन
र सचेतनालाई प्रस्फुटित गराउन अनुयायीहरू प्राय यहाँ ध्यान गर्न आउँछन् र सरलतामा आफैलाई मग्न तुल्याउँछन्। Sprawled among a vast forest land, the Tapovan is also a heaven for admirers of wildlife and scenic natural beauty. Along with the presence of waterfalls within the commune is the flourishing wildlife community here. प्रकृति बडो रिच छ यहाँ हेर्नुहोस् होइन, यति राम्रो रुख छ हरियो। अब नेपालमा यति राम्रो रुख धेरै कम ठाउँमा बाँकी छ। जङ्गल यस्तो हामीले जङ्गललाई प्रोटेक्ट गरेका छौँ। हामी आएपछि रुख धेरै लगाएछौँ। यहाँ हेर्नुहुन्छ 1-1 इन्चमा रुख छ। हामीले धेरै रुख लगाएछौँ र भएको जङ्गल जो हाम्रो क्षेत्रभन्दा बाहिर छ त्यसलाई पनि हामी संरक्षण गरिरहेका छौँ। From various birds to wild animals such as deer, Royal Bengal tiger, leopards and bears can be spotted around the plantation here. The trickling of the water, along with the occasional sound of wind rustling past the trees, is a soothing confirmation of one's urge to attain love and enlightenment on the hills of Oso Tapovan. Never obey anyone's command unless it is coming from within you also. These words from Osho reverberates into oneself as one enters the Rajni's Dhyan Mandir, observing people from various walks of life meditating in unison. कोही मान्छे आफूलाई यहाँ परिमार्जित गर्न आउँछ। जस्तो स्नान गर्न गएपछि मान्छे नुहाउन आउँछ नि, सफा हुनलाई। यहाँ यस्तै मान्छे आफ्नो चित्तलाई सफा गर्न आउँछ। एक प्रकारको यो भन्नु भने चित्त शुद्धिको स्थान हो। दिनभरि बजारमा मान्छेले 7 दिन काम गर्छन्, अनेक टेन्सन, अनेक चिन्ता सन्ताप बोक्छन्। अनि शनिबार एक दिन आएर यहाँ ध्यान गरेर यो प्रकृतिको वातावरणमा बसेपछि त्यसबाट केही उन्मुक्ति पाउँछ। The hall, accommodating up to 200 people for regular meditation and 500 people for discourses, is built in pagoda style and resembles the shape of Shivalinga. तपोवनको छेउमा शिवपुरी बाबाको मौन मन्दिर अर्को एउटा स्थान हो जहाँ आध्यात्मिकता र स्व अनुभूतिका लागि श्रद्धा पोखिन्छ। आफ्नो जीवनका अन्तिम समय नेपालमा बिताउनु भएका शिवपुरी बाबाको श्वेत प्रतिमालाई मन्दिरमा राखिएको छ, जुन ध्यानका लागि अर्को स्वर्ग नै हो। ध्यानका लागि स्थान खोज्नु नै छ भने तपोवन भन्दा अर्को उत्तम विकल्प छैन। अनि ध्यान आफैमा हराउनु हो। आफैमा हराउनु नै बुद्धत्व पाउनु हो। ओशो र शिवपुरी बाबाका बोली यी स्थानमा अझै गुन्जिए झै लाग्छ। आफैलाई खोज भनिरहे झै लाग्छ। अहिले मसँग हुनुहुन्छ जोर्ब द बुद्ध रेस्टुरेन्टका म्यानेजर स्वामी आनन्द तथागतजी। उहाँले आफ्नो यस रेस्टुरेन्टको स्पेसल डिसेसहरूको बारेमा केही जानकारी दिनुहुनेछ। स्वागत छ तपाईँ टेस्ट एन्ड ट्राभलमा। धन्यवाद। मेरो अगाडि जुन यो 3वटा स्पेसल डिसेसहरू रहेको छ, यो डिसको बारेमा हामीलाई के जानकारी दिनुहुने? सुरुवात गरौँ हामी यो पिज्जाबाट। यो पिज्जा चाहिँ तपाईँले कसरी बनाउनु भएको छ? एकदम वेल डेकोरेट गरेर बनाउनु भएको छ होइन? फर्स्ट यसमा हामीले एउटा बेस बनाएर रेडी गरेर राख्छौँ। त्यसमा चाहिँ हाम्रो पिज्जाको सस हुन्छ, त्यो बनाएर त्यो हामीले हालेको हुन्छ। त्यसपछि चिज हाल्ने अनि भेजिटेबल्सहरू हाल्ने, अनि त्यसपछि यो चिज हालेपछि हाम्रो अलिभ्सहरू जुन भेजिटेबल्सहरू त्यो हालेर अरिगानो छर्केर माथिबाट अनि फेरि चिज हालेर ओभनमा कति मिनट बेक गर्नु? ओभनमा करिब 10 देखि 12 मिनटसम्म। त्यसपछि पिज्जा रेडी। त्यसपछि पिज्जा हाम्रो पिज्जा प्योर अब भेजिटेरियन। प्योर भेजिटेरियन, यसमा कुनै पनि नन भेज आइटम हामीले युज गर्दैनौँ। सो दिस इज चिज पिज। चिज पिज्जा। अब यो भइहाल्यो हाम्रो पिज्जा होइन, चिज पिज्जा। अब हामी सेकेन्ड डिसतर्फ लाग्छ। यो कुन चाहिँ डिस हो? यसले गोल्डन सफ्ट नुडल्स भन्छ। गोल्डन सफ्ट नुडल्स। सो यो कसरी बनाउनु हुन्छ? यो एकदम सिम्पल छ बनाउन। यसले पानीमा चाउमिनलाई जुन हाम्रो नुडल्स हुन्छ त्यसले बोइल गर्ने, बोइल गरेर निकाल्ने, त्यसले प्लेटमा राखेर त्यसमा हाम्रो मसरुम र भेजिटेबल्सहरूको ग्रेभी बनाउने। त्यो ग्रेभी बनाएर माथिबाट ग्रेभी हालिदिने अनि माथिबाट टपिङमा चिजहरू, नट्सहरू, एलमन्ड्सहरू हालेर एकदम हल्का हो यो खानामा पनि, सायद फर्स्टमा पनि। यो भइहाल्यो हाम्रो गोल्डन सफ्ट नुडल्स। अब हामी लाग्छौँ द थर्ड डिसतर्फ होइन? यो हाम्रो
चाहिँ कोल्ड पोटेटो सलाद हो यो रसियनहरूले धेरै मन पराउँछ यो कोल्ड पोटेटो सलाद पनि भनिन्छ कोल्ड पोटेटो सलाद हजुर अनि धेरै हल्का पनि हो बनाउनु पनि एकदम सजिलो छ एकदम नर्मली यसले पोटेटोहरूलाई बोइल गरेर यसमा हल्का सल्ट पेपर र ब्ल्याक पेपर हाल्ने क्रिम योगर्ट अनि त्यसमा मेयोनिज ससहरू पनि हामीले मिलाउन सक्छौँ त्यो मिसाएर त्यसरी मजाले त्यो सबै मिलाएर यसरी राखेर त्यसमा पाइनएप्पल्सहरू काजुहरू हालेर वेजिटेबल साइडमा राखेर त्यसरी यो रसियनहरूले चाहिँ खुब मन पराउँछ दिस इज अ रसियन सलाद यो भयो हाम्रो रसियन सलाद अब हामी लाग्छौँ यो हाम्रो स्विट पन्जाबी लस्सी स्विट पन्जाबी लस्सी हजुर यो प्योर पन्जाबी तरिकाले बनाएको हुन्छ यसमा चाहिँ हामीले योगर्ट युज गरेका छौँ योगर्टमा तपाईँले सुगर हाल्ने हनी हाल्न मिल्छ हनी त्यो सक्कर पनि हाल्न मिल्छ त्यो हालेर त्यो मजाले फेटिदिने अनि त्यसमा डेट्सहरू काजुहरू अरू पनि युज गरेर रोज सिरपहरू पनि रोज वाटरहरू पनि युज गर्न मिल्छ त्यो हालेर माथिबाट डेट्सहरू हालेर यो चाहिँ यहाँको एकदम फेमस एकचोटि खाएपछि तपाईँ फेरि खानु चाहनुहुन्छ पन्जाबी लस्सी स्विट पन्जाबी लस्सी सो म अब यो डिस ट्राई गरेर हेर्छु सो लेट मी स्टार्ट फ्रम पिज्जा ओके It's really good. Overall, whole pizza बनाउन कति टाइम लाग्छ ओभरअल सबै ग्रेभीहरू सबै रेडी गर्दा कमसेकम 30 मिनट जति लाग्छ वेल यो भयो हाम्रो यहाँको स्पेशल फुड चिज पिज्जा नाउ आइम गोइङ टु ट्राई गोल्डन सफ्ट नुडल्स यसको टेस्ट पनि एकदम युनिक खालको रहेछ फर्स्ट टाइम आइम टेस्टिङ दिस यो थियो हाम्रो गोल्डन सफ्ट नुडल्स नाउ आइम गोइङ टु ट्राई दिस डेजर्ट इट्स अ रसियन फुड पोटैटो सलाद rose syrup को taste पाइरहेको छु so it's really different and it's good for health यो पोटेटो सलाद पनि एकदम मिठो मिठो बनाउनु भएको रहेछ वेल मैले 3वटा ओसो तपोवनभित्र रहेको जर्बो रेस्टुरेन्टको स्पेसल डिसेसहरू ट्राई गरेर हेरेँ तपाईँहरूले एकदम मेहनत गरेर बनाइदिनु भएको रहेछ जम्मै भेजिटेरियन फुड यहाँ चाहिँ हामी सबै भेजिटेरियन फुड मात्रै पाउँछौँ नन भेज पाउँदैनौँ होइन सो तपाईँले यति धेरै मिहिनेत गरेर डिसेसहरू बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू पनि यहाँ आएको एकदम धेरै धेरै धन्यवाद छ तपाईँले डिस त हाम्रो तिनटै ट्राई गर्नुभयो यो हाम्रो जोर्बा रेस्टुरेन्टको स्पेसल लस्सी हो यो पनि ट्राई गर्नुहोस् लस्सी पनि एकदमै मिठो रहेछ इट्स भेरी डिफरेन्ट होइन डिमान्डिङ फ्रेस इट्स भेरी फ्रेस यु विल रियली इन्जोय दिस ड्रिङ्क लस्सी त एकदमै मिठो रहेछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद लस्सी खाएर त तपाईँलाई धेरै जोस आएछ तपाईँहरूको पनि धन्यवाद